मैले बारम्बार तपाईँहरूसँग भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, आज काङ्ग्रेस कम्युनिस्टहरू जनताको अगाडि मुख देखाउन लायक छैनन्। उनीहरूको पुरानो सङ्गठन संरचनाको कारणले मात्रै उनीहरू टिकिराखेका छन्। उनीहरूले राम्रो गर्यो, भविष्यमा राम्रो गर्नेवाला छौँ भनेर उनीहरूले जनतालाई भन्न सक्ने कुनै कुराहरू छैन। उनीहरू आज लाजले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दाखेरि कसैले लाज मान्नुपर्ने अवस्था छ। सरकारमा जाने नजाने विषयमा पनि एउटा जीवन्त राजनीतिक पार्टी आवश्यकता र परिस्थिति हेरी कहिले सरकारमा जान्छ, कहिले प्रतिपक्षमा बस्छ। तर मौका हेरेर, अवस्था हेरेर, पार्टीभित्रको आफ्नो पोजिसन हेरेर कहिले नेतृत्वले सरकारमा जानुपर्छ भन्छ जस्तो लाग्यो भने जानु हुँदैन, जानु हुँदैन सरकारमा भन्ने, जानुहुन्न भन्यो भने जानु पर्थ्यो, यो अध्यक्षले खत्तम गर्यो भन्ने जस्ता भाष्यहरू पनि कहिलेकाहीँ तय भएको देख्छु। तर म फेरि पनि भन्छु, हामी सरकारमा जाने नजाने भन्ने कुरा परिस्थितिले निर्माण गर्छ, हाम्रो चाहनाले मात्रै पनि बन्दैन, किन हाम्रो गणितको अवस्था पनि हो र राष्ट्रिय राजनीतिमा हामी सरकारमा रहँदाखेरि के महत्त्व हुन्छ, नरहँदा के महत्त्व हुन्छ भन्ने कुरा त पार्टीले विश्लेषण गरेर निर्णय गरेपछि हामी जाने। व्यक्तिगत चाहनाले, मेरो मात्रै चाहना अथवा अरू कसैको मात्रै चाहनाले यो निर्णय हुने विषय होइन। त्यो कारणले यसमा कोही पनि भ्रममा पर्नु हुन्न भन्ने मलाई लाग्छ। यो बैठकका सहभागी जिल्ला अध्यक्षजीहरू र अन्य साथीहरू, जिल्ला अध्यक्षहरूको यो बैठकमा सहभागी हुन देशको विभिन्न भागबाट आउनुभएका सभापतिजीहरू र बैठकका आमन्त्रित अन्य सबै महानुभावहरूलाई यो बैठकमा पार्टीको तर्फबाट र आफ्नो तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूको दुई दिनको यो काठमाडौँ बसाइ सुखद, आनन्ददायक र उपलब्धिमूलक रहेछ। मध्य बर्खा चलिराखेको छ, देश बाढी पहिरोले आक्रान्त छ, यस्तो बेला पार्टीले यस प्रकारको बैठक किन आयोजना गर्यो होला भन्ने प्रश्नहरू पनि कतिपय सन्दर्भमा उठेका छन् र कतिपय साथीहरूले प्रश्नहरू उठाउनु भएको छ। हामीले पार्टी निर्माणको क्रममा विभिन्न प्रकारका प्रयोगहरू, अभ्यासहरू गर्ने क्रममा हामी गएको केन्द्रीय कार्य समितिको बैठकबाट के निष्कर्षमा पुग्यौँ भने, आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनावको लागि पनि सङ्गठन चाहिन्छ। सङ्गठन बिना चुनाव पनि जित्न सकिँदैन, सङ्गठन बिना आन्दोलन पनि सम्भव हुँदैन। त्यस कारण आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन, र हामीले हाम्रो सबै उद्देश्य प्राप्ति गर्नको लागि आधारभूत रूपमा सङ्गठन हो। र यो सङ्गठन निर्माण गर्ने क्रममा हामीले गर्ने गतिविधिहरू अगाडि बढाउने क्रममा अहिले यो बरसातको समयमा सबभन्दा पहिले
आन्तरिक समीक्षा गर्ने र आन्तरिक रूपमा तयारी मजबुत बनाउने यो समय पनि हामीले पर्खा छ अप्ठ्यारो समय छ भनेर खेर नफाल्ने यो समयमा हामी भूगोलमा काम गर्न सक्दैनौँ तर तयारीका अन्य कामहरू गरौँ भनेर हामीले तपाईँहरूलाई यो बर्खाकै टाइममा जाने बुझी नै यो समय उपयोग गर्न आमन्त्रण गरेका छौँ र कतिपय कष्टका साथ तपाईँहरू आउनु भएको छ फेरि पनि तपाईँहरू सबैलाई म स्वागत भन्न चाहन्छु र यसलाई सकारात्मक रूपमा तपाईँहरूले लिइदिनुहुन्छ भन्ने मैले छानेको छु। यही बिचमा राष्ट्रिय राजनीतिमा पनि आमूल परिवर्तन भएको छ भनेको हिजो हामीले बैठकको तिथिमिति बनाउँदा र बैठकको सोच बनाउँदा र यहाँ चाहिँ आइपुग्दासम्ममा ठुलो चाहिँ फरक अवस्था चाहिँ आएको छ। नेपालको राजनीतिमा तिनवटा परिवर्तनहरू 2007 साल 2046 साल र 62-63 को आन्दोलनपछिको परिवर्तन यी तिनवटा परिवर्तनमा हामी कति मानिसहरू सहभागी थियौँ कति विपक्षमा थियौँ अथवा यी आन्दोलन र आन्दोलनले गरेको परिवर्तनको सन्दर्भमा हाम्रा आफ्ना मतहरू हाम्रा फरक मतहरू हुन सक्छन् तर यी तिनवटा आन्दोलनले तिनवटा महत्त्वपूर्ण चिजहरू नेपालमा स्थापित गरेको छ। यो 2007 सालको परिवर्तनले प्रजातन्त्र 2046 सालको परिवर्तनले बहुदलीय व्यवस्था र 62-63 को आन्दोलनपछिको परिवर्तनले समावेशी समानुपातिकता यी तिनवटा चिजबाट अब देश चाहिँ पछाडि फर्कन सक्ने अवस्था छैन तर अहिले जसले देशमा ठुल्ठुलो आन्दोलन गऱ्यौँ 7 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो 46 साल पनि हामीले नै गरेको हो 62-63 पनि हामीले नै गरेको हो भनेर डङ्का पिट्ने र हामी बिना यो आन्दोलन र परिवर्तन सम्भव थिएन भन्ने काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू अथवा ठुला पार्टीहरूबाटै अहिले प्रजातन्त्र बहुदलीय व्यवस्था र समावेशी समानुपातिकता खतरामा देखिन थालेको छ र उनीहरूले खुल्याम यसमाथि चुनौती बोल्न थालेको छ। यस्तो बेला उनीहरू बहुदलीय व्यवस्था समाप्त गरेर द्विदलीय व्यवस्था स्थापना गर्ने कुरा बोल्न थालेका छन् गरिराखेका छन्। मैले अस्ति संसदमा पनि भने अरू दलहरू नागरिक समाज सबैले यत्रो खबरदारी गर्दा त काङ्ग्रेस एमालेको देशमा यो प्रकारको बिगबिगी छ त काङ्ग्रेस एमाले मात्रै भएको देश यो दुईवटा पार्टी मात्रै भएको देश भयो भने देश कस्तो हुन्छ होला। त्यसकारण अहिले समयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यस प्रकारको अधिनायकवादी सोच सर्वसत्तावादी सोचको विरुद्ध उभिने र जनताको पक्षमा उभिने एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी हाम्रो काँधमा आइलागेको छ। त्यसकारण यी सबै परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति मजबुत हुनुपर्ने अपरिहार्य जस्तो भएको छ। त्यसकारण म सबै जिल्ला अध्यक्ष साथीहरूलाई आग्रह गर्न चाहन्छु आह्वान गर्न चाहन्छु कि पार्टीको आधार भनेको शक्ति भनेको जिल्ला हो क्षेत्र हो र स्थानीय तह हो। जबसम्म जिल्ला सङ्गठन मजबुत हुन सक्दैन तल्लो तह मजबुत हुन सक्दैन यहाँबाट गरिने निर्णय र घोषणा गरिने कुनै पनि कार्यक्रमले मात्रै साकार रूप प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईँहरूसँगै प्रत्यक्ष रूपमा छलफल गरौँ भेटौँ तपाईँहरूका कुराहरू पनि सुनौँ हाम्रा कुराहरू पनि भनौँ र खुल्ला छलफल होस्
बहस होस् बिना आग्रह बिना पूर्वाग्रह छलफल होस् केन्द्रमा संगठनलाई राखौं केन्द्रमा पार्टीलाई राखौं के गर्दा संगठन मजबूत हुन्छ के गर्दा पार्टी मजबूत हुन्छ त्यसलाई केन्द्रमा राखेर हामीले छलफल गर्दाखेरि कमजोरी पार्टी केन्द्रीय अध्यक्षको देखिन्छ भने पनि त्यो खुलेरै आलोचना गर र कमजोरी अरूको देखिन्छ भने अरू प्रवृत्तिको देखिन्छ भने त्यो पनि खुलेरै आलोचना गरौँ औल्याउँ आलोचना गरौँ भनेको सकारात्मक हिसाबले भनौँ कि यो कुरा भएन यो कुरा गर्नु भएन यो कुरा सच्याउनु पऱ्यो भनेर भनौँ र आफ्नो तहमा पनि कमी कमजोरीहरू छन् भने आत्मालोचना गरौँ किनभने जिल्लाको नेतृत्व तपाईँहरू त्यो जिल्लामा सङ्गठन नबनेको कुरा केन्द्रलाई अथवा कुनै केन्द्रीय सदस्यलाई दोष दिएर मात्रै तपाईँ पनि उम्कन पाउनुहुन्न त्यस कारण तपाईँ कहाँ पनि कठिनाई के छन् तपाईँ कहाँ पनि कमजोरी के छन् खुलेर आत्मालोचना यत्रो वर्ष भयो पार्टी हामीले स्थापना गरेको आज पनि पार्टीको सबै जिल्ला कार्य समितिको सबै तहका कमिटीहरूको अभिलेख दुरुस्त हुन सकेको छ सामान्य हिसाबले हेर्दाखेरि सचिवालयले गर्न नसकेको देखिन्छ तर सचिवालयले पायो भने न गर्छ यी साना साना कुराहरू जो हेर्दाखेरि साना देखिन्छन् तर पछि निर्वाचनको बेला तिनै चिजहरू गम्भीर बन्छ हामीले गएको महाधिवेशन त्यसपछि भएका स्थानीय तह प्रदेश प्रतिनिधि सभाको निर्वाचन हामीले यहाँ सामना गरेर आयौँ महाधिवेशनमा 753 स्थानीय तहबाट प्रतिनिधित्व भयो मतदानमा स्थानीय तहका अध्यक्षहरू सहभागी हुनुभयो तर लगत्तै भएको स्थानीय तहको निर्वाचनमा उम्मेदवार बनाउने बेलामा त्यो कमिटीको मान्छेहरू खोज्दा त भेटिएन भनेपछि कमजोरी कहीँ न कहीँ त हाम्रो ठाउँबाट छ त्यति मात्र होइन नि हामीले प्रदेश तथा प्रतिनिधि सभाको उम्मेदवार समेत परि ठाउँमा उठाउन सकेनौँ यी सबै गल्ती कमजोरीहरू भविष्यमा नदोहोरियोस् भन्नको लागि अहिलेदेखि नै तयारी गरौँ अहिलेदेखि नै हामी तयार बनौँ भनेर यो बैठकको आयोजना गर्ने त्यस कारणले यो बैठकलाई कसरी सङ्गठन मजबुत बनाउने आफ्नो जिल्लालाई कसरी मजबुत बनाउने भन्ने कुरामा केन्द्रित रहनुपर्छ र आत्मालोचना गर्ने एउटा मौकाको रूपमा अर्को साथीहरूबाट एक अर्काबाट सिक्ने अवसरको रूपमा यसलाई उपयोग गर्नुपर्छ यसलाई अन्यत्र मोडेर यसलाई उपलब्धिविहीन बनाउनु हुन्न यसलाई उपलब्धिपूर्ण बनाउनुपर्छ र यसलाई एउटा ठोस निष्कर्षमा पुर्याउनुपर्छ र यहाँबाट एउटा सङ्कल्प गरेर फर्कनुपर्छ कि यो पार्टी बन्छ र यो पार्टी हामी बनाउँछौँ र हाम्रो जीवनकालमै यो पार्टी बनाउँछौँ भनेर हामी सङ्कल्प गरेर फर्किनुपर्छ आज हेर्नुहोस् न कति उर्वर समय छ यो पार्टीको लागि कति सहज वातावरण छ मैले बारम्बार तपाईँहरूसँग भनेको छु सार्वजनिक रूपमा पनि भनेको छु आज काङ्ग्रेस कम्युनिस्टहरू जनताको अगाडि मुख देखाउन लायक छैनन् उनीहरूको पुरानो सङ्गठन संरचनाको कारणले मात्रै उनीहरू टिकिराखेका छन् उनीहरूले राम्रो गर्यौँ भविष्यमा राम्रो गर्नेवाला छौँ भनेर उनीहरूले जनतालाई भन्न सक्ने कुनै कुराहरू छैन उनीहरू आज लाजले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दाखेरि कसैले लाज मान्नुपर्ने अवस्था छ तपाईँ आफ्नो गाउँमा कोही एक्लो अवस्थामा हुनुहोला र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दाखेरि हिंताबोध गर्नुपर्ने अवस्था छ कारण म भन्छु यो हाम्रो लागि उर्वर समय हो मैले सधैँ एउटा उदाहरण दिन्छु
खेत पनि राम्रो छ, पानीको पनि व्यवस्था छ, मलको पनि व्यवस्था छ, बिउ पनि उन्नतै छ, सबै भएर पनि बाली चाहिँ आउँदैन, किन के कारणले होला भनेर मैले सोच्छु। के कारणले हो भन्दाखेरि खनजोत राम्रो भएन, हलि ठिक भएन भनेको हामी ठिक भएन। त्यसमा केन्द्रीय अध्यक्ष मदेखि तलसम्म हामीले जुन ढङ्गको काम गर्नुपर्ने हो त्यो ढङ्गको काम गर्न सकेनौँ, त्यसले परिणाम आउन सकेको छैन। त्यसकारण म भन्छु एकचोटि सबैले मेहनत गरौँ, हाम्रो सोच र शैलीमा परिवर्तन गरौँ। हामीले नकारात्मक कुरा मात्रै बोक्नुपर्ने छैन। कतिपय साथीहरूमा केन्द्रले यो गरिदिएन, यो भएन, त्यो भएन, बर्बाद भयो भन्ने कुराकानीहरू पनि सुन्छु। कति साथीहरूले यस्तो पाराले पार्टी चल्दैन, अब त 84 त सबै अरूले लान्छन्, खतम भयो, त्यस्तो हिन्दाबोध गर्नुपर्ने अवस्था छ। मैले अघि भने सुरुमा हामीले महाधिवेशनपछि जुन सङ्गठन संरचना प्राप्त गऱ्यौँ त्यसको सबभन्दा बलियो साक्षी भनेको तपाईँहरू। महाधिवेशन ताका हाम्रो पार्टीको सङ्गठन संरचना कस्तो थियो र हामीले स्थानीय तहको निर्वाचन, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन कसरी सामना गर्यौँ, त्यो कमजोर सङ्गठन संरचनाको जगमा हामीले निर्वाचन गर्दाखेरि पनि हामीले लाज मान्नुपर्ने, मुख लुकाउनु पर्ने अवस्था छैन। हामी केवल एक सिटमा थियौँ, 14 सिटमा आयौँ, प्रदेश सभामा 4 सिटमा मात्रै थियौँ, हामी 28 सिटमा आयौँ र काठमाडौँ जस्तो जिल्लामा 5 प्रदेश सभामा कसैसँग तालमेल नगरिकन प्रत्यक्ष निर्वाचित भएका छौँ र मुख्य सहरभित्र हामी निर्वाचित भएका छौँ। प्रतिनिधि सभामा पनि त्यत्तिकै राम्रो लोकप्रिय मत हाम्रो साथीहरूले ल्याउनु भएको छ। अघिल्लोचोटि काठमाडौँमा 14,000 मात्रै भोट समानुपातिकतर्फ आएको, योचोटि 67,000-68,000 आयो। प्रदेश सभामा 95,000-भन्दा बेसी भोट आयो। हामी जहाँ राम्रो ढङ्गले प्रचार प्रसार गऱ्यौँ, जहाँ हाम्रा कुराहरू ठिक ढङ्गले पुग्न सके त्यहाँ परिणाम प्राप्त गर्न पनि सफल भएका छौँ। तर हामीले हाम्रो विचार, हाम्रो दृष्टिकोण ठिक ढङ्गले सबै ठाउँहरूमा पुर्याउन सकेनौँ र हामीले सबै ठाउँबाट राम्रो मत प्राप्त गर्न सकेनौँ। कतिपय साथीहरूले यो बिचको पार्टीको असफलता भनेको के हो भन्दाखेरि उपनिर्वाचनमा मत आएन भन्ने कुरालाई जो रूपमा भन्नुहुन्छ, बर्बाद भयो, पार्टी खतम भयो भन्ने कुरा त त्यही उपनिर्वाचनले देखाइहाल्छ नि, पार्टी उकालो लागिराखेको छैन भन्ने कुरा भनेर भन्नुहुन्छ। इलाममा यही प्रतिनिधि साथी आउनु भएको छ, त्यो निर्वाचन भएको ठाउँमा अघिल्लोचोटि धुमधाम भोट आएको थियो र अहिले भोट घटेर राप्रपा खतम भएको हो कि, अथवा गएको चुनाव र यो उपनिर्वाचनको बिचमा हामीले धुमधाम सङ्गठन गरेको थियौँ, मेहनत गरेको थियौँ, लगानी गरेको थियौँ र पनि नआएको कारणले हामी चाहिँ खतम भयौँ भने, र अरू निर्वाचन क्षेत्रको कुरा पनि त्यही हो। र उपनिर्वाचनहरूमा सामान्यतया कमजोर सङ्गठन भएपछि, चुनाव जित्दैन भन्ने भएपछि, उम्मेदवार पनि कमजोर मान्छे उठाएपछि यही परिणाम हुन्छ। धेरै भोट ल्याउनु पर्थ्यो, राम्रो गर्नु सक्नु पर्थ्यो, जित्नु पर्थ्यो, त्यो सकिएन। तर त्यतिको कारणले राप्रपा खतम भयो भनेर देशभरि हामीले निराशा बाँड्नुपर्ने, बर्बाद भयो भनेर भन्नुपर्ने कुरा छैन। यही बिचमा राम्रा कुराहरू भएछन्,
हजारौं मानिसहरू अन्य पार्टीबाट आएका छन्, नयाँ मानिसहरू यो पार्टीमा आएका छन् र जोडिने क्रम अहिले पनि रोकिएको छैन। बरु हामीले व्यवस्थित गर्न सकेको छैन। हामीले कमजोर भनेको ठाउँबाट विभिन्न पार्टीका महत्त्वपूर्ण मानिसहरू खोज्दै खोज्दै आएर यहाँ पार्टी प्रवेश गरिराखेका छन्, उनीहरूलाई हामीले व्यवस्थित गर्न सकिराखेका छन्। त्यस कारणले हामीले निराश हुनुपर्ने कुराहरू बाँड्ने भन्दा पनि सकारात्मक कुराहरू गरेर अब हाम्रो गल्ती कमी कमजोरी कसरी सच्याउने र आगामी दिनमा राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। कि अरू खतम हो भन्नु भन्दाखेरि यसले नराम्रो गर्छ होला भनेर भन्न सकिन्छ। त्यस कारणले हामी सकारात्मक भएर जाउँ। हामी बिचमा सरकारमा पनि सहभागी भयौँ, सरकारमा सहभागी हुँदाखेरि हाम्रा कतिपय साथीहरूका फरक मतहरू हुन्थ्यो, तर पार्टीले निर्णय गरेको सुविचारका साथ हामी सरकारमा सहभागी भयौँ। तपाईँहरूमध्येका धेरै साथीहरू अहिले पनि भन्नुहुन्छ सरकारको सहभागिताको बारेमा। त्यस बेला हामीले केही प्रयत्नहरू केवल 39-40 दिन हामी सरकारमा सामेल भयौँ। सरकारमा सामेल हुँदाखेरि पहिलोचोटि 62-63 पछि सरकारलाई औपचारिक रूपमा पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने निर्णय गर्न बाध्य बनायो। त्यो सामान्य कुरा होइन, म फेरि पनि भन्छु त्यो सामान्य कुरा होइन। कतिपय साथीहरूले त्यो त मानिहाल्छ नि, उनीहरूलाई सरकारमा सहयोग गर्नुपर्ने भएपछि र उनीहरूले हाम्रो सहयोग लिनुपर्ने भएपछि मानिहाल्छ नि, कुन ठुलो कुरा भयो भनेर कति साथीहरूले भन्नुहुन्छ। तर त्यो सामान्य कुरा होइन। हामीले विगतमा फर्कौँ, संविधान जारी भएपछि तत्कालीन हाम्रो अध्यक्ष कमल थापाको नेतृत्वमा हामी चुनाव भइन्जेलसम्म 72-74 लगातार रूपमा सरकारमा रह्यौँ। त्यस बेलाको सरकारमा सहभागी हाम्रो साथीहरू यहीँ हुनुहुन्छ। त्यस बेलाको अध्यक्ष र साथीहरूले पनि त्यस बेलाको सरकारलाई पृथ्वी जयन्ती मनाउनको लागि दबाब दिनुभयो, आग्रह गर्नुभयो, इमान्दार प्रयत्न गर्नुभयो। त्यस बेला हामी बिना त्यो सरकार बन्न सक्दैन थियो, तर पनि त मानेनन्। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा तिनटैको नेतृत्वमा हामीले उप प्रधानमन्त्री हुने मौका प्राप्त गर्यौँ र हामीले हरेक पृथ्वी जयन्तीभन्दा अगाडि डेलिगेसन गएर ज्ञापन पत्र दियौँ। तर पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा उनीहरूले स्वीकार गरेन, सरकारले स्वीकार गरेन। तर हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मान्न स्वीकार गरेपछि मात्रै हामी सरकारमा आउँछौँ भनेर भन्यौँ, नभए हामी सरकारमा आउँदैन भन्यौँ। र पृथ्वी जयन्ती त्यो पनि कसको नेतृत्वमा, जसले पृथ्वीनारायण शाहको शालिक ढाल्ने अभियानको नेतृत्व गरेका थिए, उनैको नेतृत्वमा उनै प्रधानमन्त्री भएको बेला यसलाई राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गराउन सक्यो। त्यस कारण यसलाई हामीले केही पनि भएको छैन भन्ने कुरा हामीले याद गरौँ। हरेक चुनावभन्दा अगाडि निर्वाचन आयोगमा एउटा झमेला बेहोरी राखेका थिए। चुनाव आयोग पार्टी दर्ता गर्नुपर्ने भएपछि चिन्ह झन्डाको विवाद मात्रै होइन, त्यो विधानमा रहेको राष्ट्र संस्था हिन्दू राष्ट्र र संहिता सम्बन्धी अवधारणा जहिले चाहिँ हटाऊ भनेर आएको थियो। अनि हाम्रो नेताहरू गएर, हामीहरू गएर के गरेर मिलाएर ढाकछोप गरेर जहिले पनि सक्ने कुराहरू भइराखेको छ। तर हामीले पहिलोचोटि अब त्यो व्यवस्थाको अन्त्य गर्यौँ। हामीले हाम्रो विधानमा राष्ट्र संस्था हिन्दू राष्ट्र कायम गर्ने, संघीयता खारेज गर्ने भन्ने कुरा लेखेर पनि अब त्यो विधान कायम हुने र चुनाव लड्न पाउने व्यवस्था हामीले कायम गरेका छौँ। हाम्रो विधान अनि त्यसै बमोजिम दर्ता हामीले निर्वाचन आयोगको चिठी आउने बित्तिकै भन्यौँ, हामी कुनै प्रकारको संशोधन ल्याउँदैनौँ, तिम्रो कुरा मान्दैनौँ
र सक्छौ भने हाम्रो दल खारेज गरेर देखाऊ भनेर हामीले चुनौती दियौँ। निर्वाचन आयोग पछाडि हट्नु पऱ्यो र अहिले विधानमा त्यस प्रकारको कुनै गलत सम्झौता हामीले गर्नु परेको छ। पार्टी कार्यालयको अस्तित्वमाथि पनि प्रश्नहरू उठ्यो। पार्टी कार्यालय यो बसाइ अवैधानिक छ, मिति तोकेर भत्काउने भनियो, त्यो चिजलाई हामीले भौतिक रूपमा प्रतिवाद गऱ्यौँ मात्रै होइन, कानुनी रूपमा पनि अदालतबाट यो भत्काउनु नपर्ने र यो राप्रपाकारलाई भत्काउन पाइन भन्ने स्थापित गर्यो। हामीले यस प्रकारका सकारात्मक कामहरू सँगसँगै राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा पनि स्थापित गर्दै अगाडि बढिरहेका छौँ। मैले अघि भनेको पृष्ठभूमिमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै मुलुकको एउटा बलियो प्रतिपक्षको रूपमा उभिएको छ। त्यसकारण हामीले कुनै प्रकारले हिन्दाबोध गर्नुपर्ने, शिर झुकाउनु पर्ने, लाज मान्नुपर्ने अवस्था छैन र कुनै पनि प्रकारको हिन्दाबोध राख्नुहुन्न भन्ने म चाहन्छु। सरकारमा जाने नजाने विषयमा पनि एउटा जीवन्त राजनीतिक पार्टी आवश्यकता र परिस्थिति हेरी कहिले सरकारमा जान्छ, कहिले प्रतिपक्षमा बस्छ, तर मौका हेरेर अवस्था हेरेर पार्टीभित्रको आफ्नो पोजिसन हेरेर कहिले नेतृत्वले सरकारमा जानुपर्छ भन्छ जस्तो लाग्यो भने जानु हुँदैन सरकारमा भन्ने, जानुहुन्न भन्यो भने जानु पर्थ्यो यो अध्यक्षले खत्तम गर्यो भन्ने जस्ता भाष्यहरू पनि कहिलेकाहीँ तय भएको देख्छु। तर म फेरि पनि भन्छु, हामी सरकारमा जाने नजाने भन्ने कुरा परिस्थितिले निर्माण गर्ने, हाम्रो चाहनाले मात्रै पनि बन्दैन, किन हाम्रो गणितको अवस्था पनि हो र राष्ट्रिय राजनीतिमा हामी सरकारमा रहँदाखेरि के महत्त्व हुन्छ, नरहँदा के महत्त्व हुन्छ भन्ने कुरा त पार्टीले विश्लेषण गरेर निर्णय गरेपछि हामी जाने। व्यक्तिगत चाहनाले, मेरो मात्रै चाहना अथवा अरू कसैको मात्रै चाहनाले यो निर्णय हुने विषय होइन, त्यो कारणले यसमा कोही पनि भ्रममा पर्नु हुन्न भन्ने मलाई लाग्छ। आन्दोलनको कुरा र प्रदेश सभाको सहभागितालाई पनि एकचोटि साथीहरूले जोडेर व्याख्या गर्नु, हाम्रो भित्र त्यो प्रदेश सभामा सहभागी भएपछि अथवा प्रदेश सभामा खास गरी सभामुखमा सहभागी भएपछि म आज जिल्ला अध्यक्ष साथीहरूको अगाडि स्पष्टसँगले भन्छु, म स्वयं पनि खास गरी कोशी प्रदेशमा जो सभामुखमा हाम्रो सहभागिता भयो, अहिले तत्काललाई सहभागी हुनुहुन्न भन्ने पक्षमै थिएँ र त्यही कुरा मैले निर्देशन दिएर म हिँडेको थिएँ। तर म विदेशमा भएको बेला साथीहरू सहभागी हुनुभयो, पक्ष विपक्षमा धारणाहरू बने, त्यसको बारेमा म धेरै कुरा भन्दिनँ। तर एउटा ठुलो पङ्क्तिले के भनेको थियो भने, अब त्यो सभामुख नहटाइकन चाहिँ आन्दोलन हुन सक्दैन, खतम भयो भनेर टिप्पणी गर्छ। तर आन्दोलनको मुखमा, काठमाडौँमा हुने जनप्रदर्शनको मुखमा हामीले बैठकबाट सर्वसम्मतिले नै के भन्यौँ, अहिले एकचोटिलाई गइहाल्यो, अब उपरान्त यस्तो दोहोरिन नदिने भनेर निर्णय गर्यौँ। भनेको त हामीले उनीहरूलाई अनुमोदन गरिदिउँ र 27 गते आन्दोलन भयो। अघि डाक्टर साहबले पनि भन्नुभयो कि त्यो आन्दोलन नभनौँ प्रदर्शन जो भयो त्यो त राप्रपाको पछिल्लो इतिहासमा त गर्व गर्न लायकै उपस्थिति थियो नि, त्यसमा हिन्दाबोध गर्नुपर्ने केही कुरा छ र? अरू विपक्षी पार्टीहरूले पनि अहिलेको समयमा चाहेर त्यस प्रकारको प्रदर्शन गर्न सक्दैन,
त्यस प्रकारको उपस्थिति जनाउन ल्याउन सक्दैन भने यो हाम्रो विश्लेषणमा हाम्रो यो धारणामा चाहिँ हामीले अलिकति सोच्नुपर्ने गरिरहेछ र हामी एकान्ती आफैलाई ठिक लागेको कुरा मात्रै सबै ठिक हो भन्नेतर्फ जानु हुन्न. हामीले प्रदेश सभामा पनि भाग लिएको, केन्द्रमा पनि भाग लिएको, यो सबै स्थानीय तहसम्मको निर्वाचनहरूमा भाग लिएको भनेको रणनीतिक हिसाबले भाग लिएको. हामीले यो संविधानलाई पूर्ण रूपमा मानेको छैनौँ मात्र होइन, यो संविधानको आधारभूत कुराहरूमै हाम्रो फरक मत छ, ठुलो हाम्रो फरक मत छ. संविधानसँगै सहकार्य गरेर जाने निर्णय गरेका हुनाले हामीले स्थानीय तहमा पनि त्यही अन्तर्गत भाग लिन्छौँ, प्रदेश सभामा पनि त्यही हिसाबले भाग लिन्छौँ र केन्द्रमा पनि त्यही हिसाबले भाग लिइराखेका छौँ र सरकारमा पनि आवश्यकता अनुसार सहभागी हुन्छौँ र ठिक लागेन भने बाहिर हुन्छौँ. यसलाई एकै खालको दृष्टिकोण बनाएर बर्बाद भयो बर्बाद हुन्छ भन्ने हिसाबमा जानुहुन्न भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्छु. चैत 27 गतेको जुन प्रदर्शन थियो त्यो प्रदर्शनको बारेमा पनि केही साथीहरूको जिज्ञासाहरू छ. किन हामीले दुई दिन तिन दिन गरेनौँ, लगातार गरेनौँ, किन एक दिन मात्रै गरेनौँ? हामीले एक दिनको लागि भनेरै पहिले नै घोषणा गरेका छौँ र लगातार गरेको भए हाम्रो तयारी पुग्थ्यो कि पुग्दैन थियो? एक दिन गर्दा कतिजना घाइते हुनुभयो? 3 दर्जनभन्दा बेसी साथीहरू घाइते हुनुभयो, एकजनाको ज्यान गयो. दोस्रो दिन के हुन्थ्यो, तेस्रो दिन के हुन्थ्यो, त्यसपछि हामीले के गर्ने भन्ने कुरा योजना नबनाइकन भिडलाई हुनु हुँदैन, जोखिममा हुनु हुँदैन भनेर सोची विचारे हामी सबैले निर्णय गरेको. अब कसैले एक्लै गएर म त यो पक्षमा थिइनँ लगातार लानुपर्छ भन्ने पक्षमा थिएँ भनेर तपाईँहरूलाई भन्छ भने त्यो बेग्लै कुरा, तर हामीले जिम्मेवारीपूर्वक निर्णय गरेको हो र आगामी दिनमा अरू प्रकारका फेरि आन्दोलनहरू थप कार्यक्रमहरू लिएर जानुपर्छ, अहिलेलाई यति नै गर्नुपर्छ भनेर सल्लाहले नै सोचेर गरेको. त्यस कारण यसमा पनि तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु. म अब यी विषयहरूमा बेसी अल्मलिनुभन्दा पनि अब जो बैठकले अब केन्द्रीय कार्य समितिको निर्णय पनि छ र यसले पनि थप स्वीकार गरेर के जानुपर्छ भन्ने मलाई लाग्छ भने अब बाँकी रहेका सङ्गठनहरू समयमै हामीले सम्पन्न गर्नुपर्छ. हामीले केन्द्रीय कार्य समितिको बैठकमा व्यापक छलफल गर्यौँ. अब 82 त स्थानीय तहको निर्वाचनको प्रचार प्रसार र गतिविधिहरू सुरु भइहाल्छ. हाम्रो नियमित कार्ययोजना अनुसार क्यालेन्डर अनुसार हो भने 82 जिल्ला अधिवेशन गर्नुपर्ने हुन्छ, भनेको 82 अन्त्यतिर. चुनावको तयारी गर्ने हो कि अधिवेशनतिर लाग्ने? उम्मेदवार खोज्ने बेलामा हामीले वडा कमिटीहरू गठन गर्दै गर्नुपर्ने अवस्था भयो भने फेरि पनि हामीले स्थानीय तहको चुनावमा राम्रो परिणाम ल्याउन सक्दैनौँ. त्यस कारणले स्थानीय तहको निर्वाचनको तयारीको लागि पनि जिल्ला अधिवेशन अलिक अगाडि गरौँ भनेर 82 वैशाख मसान्तसम्ममा जिल्ला अधिवेशन सम्पन्न गर्ने र त्यसको प्रक्रिया भदौबाट प्रारम्भ गर्ने र त्यो भदौभन्दा अगाडि जिल्ला अध्यक्षहरूलाई यहाँ यसरी बोलाएर त्यो सबै प्रक्रियाको बारेमा जानकारी गराउने, किन अलिकति अगाडि नै जिल्ला अधिवेशन गर्नु पर्यो भन्ने कुरा स्पष्ट पार्ने भनेर पनि यो बैठकको हामीले आयोजना गरेका छौँ. त्यस कारण तपाईँहरू सबैसँग मेरो अनुरोध छ कि यसपालि कमसेकम यो जुन रुटिन हामीले बनाएको छौँ त्यसलाई सबैले इमान्दारीपूर्वक पालना गर्ने. त्यो क्रममा केही कठिनाइ हुन्छ भने के सहयोग गर्नु पर्यो, कुन प्रकारको सहयोग चाहिन्छ, त्यो केन्द्रले सहयोग गर्छ. तर अब कागजी सङ्गठन कसैले पनि गर्न भएन. अब कागजी सङ्गठन गर्नु भनेको पार्टीप्रति गद्दारी गर्नु नै, पार्टीप्रति बेइमानी नै हो. त्यो बेइमानी नगर, त्यसले कसैलाई पनि फाइदा गर्दैन. गर्न सकिएन भने सकिएन भने त्यसमा नसक्न पाइन्छ र मान्छे नै भेट्नु भएन भने तपाईँले जबरजस्ती गर्नुपर्छ भन्ने छैन. त्यसको लागि फेरि छलफल गरौँ, उपायहरू खोजौँ, नयाँ उपायहरू अवलम्बन गरौँ. तर
कागजमा नगरौँ, भोलि चुनाव लड्न सक्ने खालका मानिसहरूलाई तयार गरौँ। अब लगत्तै फर्केपछि पार्टी प्रवेश विशेष अभियान सञ्चालन गरौँ, हरेक गाउँमा पार्टीमा प्रवेश गर्न मानिसहरू लालायित छन्। यसमा चाहिँ म ढुक्कका साथ भन्छु, धेरै होलान् थोरै होलान्, राम्रा होलान् नराम्रा होलान्, तर राप्रपामा पार्टी प्रवेश अभियान तपाईँले सञ्चालन गरेर जानुभयो भने मानिसहरू नभेटिने भन्ने अवस्था चाहिँ छैन। त्यसकारण यो भदौ महिनाबाट एउटा आन्दोलनको रूपमा पार्टी प्रवेश अभियान सञ्चालन गरौँ र नयाँ मानिसहरू पार्टीमा भित्र्याउँ। पार्टी प्रवेश गर्न चाहने सम्भावित मानिसहरूको सूची तय गरौँ र सबै इकाइहरूमा पार्टी प्रवेश कार्यक्रम सञ्चालन गरौँ। सक्रिय सदस्यता हामीले 2,00,000 पुर्याउने घोषणा गरेका छौँ। सक्रिय सदस्यता अभियान सञ्चालन गर्नुहोस्। सक्रिय सदस्यता पहिले चुनावको बेला, महाधिवेशनको बेला आफैले पैसा लगाएर बनाइदियो, त्यो काम कुनै हालतले पनि गर्न हुँदैन। त्यस कारणले सक्रिय सदस्य, सक्रिय बन्न चाहने साथीहरूलाई नै बनाउनु पऱ्यो, उनीहरूलाई नै पैसा तिर्न लाउनु पऱ्यो र हामीले अहिलेसम्म गरिराखेको हाम्रो कार्यशैलीमा अलिकति परिवर्तन गरेर अब नयाँ ढङ्गले जाउँ। अध्यक्ष साथीहरूले कति ठाउँमा समस्याहरू पर्दाखेरि भन्ने मानिसहरू भेटिएन भन्ने गुनासोहरू पनि गर्नुभएको छ। मैले भने अहिलेलाई हाम्रो संयन्त्रहरू सबै बलियो नबनिसक्दाखेरि, प्रभावकारी बनि नसक्दासम्म म आफै सोझै तपाईँहरूको सम्पर्कमा रहन्छु। कुनै पनि प्रकारका प्रशासनिक समस्याहरू परे, कुनै पनि जटिलताहरू पऱ्यो भने तपाईँहरूले सोझै मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा, अध्यक्षजीहरूलाई एउटा उदारताका लागि पनि आग्रह गर्छु, कति साथीहरूले गुनासो गर्नु भएको छ तपाईँहरूले मलाई, होइन हामीलाई जिल्लामा थाहै हुँदैन तपाईँहरू यहाँ काठमाडौँमा आएर पार्टी प्रवेश गर्छन् मान्छेहरू, को को के भइसक्छ, हामीलाई नसोधिकन कसरी पार्टी प्रवेश गराउनुहुन्छ? त्यो त्यसमा तपाईँहरूको उदारता चाहिन्छ, त्यो तपाईँहरूकै मात्र रहेर काम गर्ने हो। तर पार्टी प्रवेश गर्नको लागि पनि स्वीकृति लिन खोज्न थाल्यो भने त्यसले चाहिँ हामीलाई अलमल गर्छ। त्यस कारण त्यसमा तपाईँहरूले अध्यक्षसँग सोझै फोन गर्छ भन्छ, थाना चौकीमा समस्या पर्छ, विरोधीले दुःख दिन्छ, खोज्दाखेरि तपाईँ भेटिनुहुन्न, होइन तपाईँको फोन उठ्दैन, उसले त तपाईँलाई पर्खेर बसिराख्दैन। अध्यक्ष रायनलिङ्गेले उठाउँछ फोन, भन्छ ड्याङ्गै मलाई फोन गर्छ, मैले सिधै भनिदिन्छु। कहिले काहीँ तपाईँले त्यो कुरा थाहा पाउनुहुन्छ, ए यो त अध्यक्षसँग सिधै सम्पर्क गर्छ त्यस कारणले मलाई सोध्दै सोध्दैन रहेछ भन्ने तपाईँहरूलाई पर्छ। अब त्यो चिजहरू नरहोस्, कहिले काहीँ त्यस्तो समस्याहरू पनि आउँछ। भोलि पनि हामी छलफलमा सहभागी हुन्छौँ। अहिले मैले यति नै भन्छु, यो छलफलमा हामी सबैजना सकारात्मक रूपले सहभागी बनौँ, खुलेर चर्चा परिचर्चा गरौँ, खुलेर आफ्नो कुराहरू राखौँ। पहिलो कुरा, आफ्नो कुराहरू राख्ने सन्दर्भमा पहिले आफ्नो जिल्लाको सङ्गठनको अवस्थाको बारेमा राखौँ, किनभने हामीले तपाईँलाई सोधेर पठाएका छौँ, त्यो विषयको प्रतिवेदन पेस गरौँ, सङ्गठनको स्थिति गरौँ र त्यसमा तपाईँहरूले अतिरञ्जित कसैले पनि नगर्नुहोला, किनभने जे छ त्यही भन्नुहोला, किनभने निर्वाचन परिणाम मैले यहाँ लिएर बसिरहेको छु। तपाईँको कुन कुन गाउँपालिकामा उम्मेदवारै थिएन, कुन कुन वार्डमा उम्मेदवारै थिएन, मात्र होइन प्रतिनिधि सभा प्रदेश सभामा को कसको उम्मेदवार थिएन र कति कति भोट आएको थियो भन्ने कुरा यहाँ हामीलाई जानकारी छ, यहाँ तपाईँले र त्यो कुरा त अरू साथीहरूले पनि थाहा पाउनु, उनीहरूले नभएको कुरा नभएकै भनेर आफ्नो कमजोरी स्वीकार गरेर अब यो गर्नुपर्छ भनेर जाउँ। र एउटा कुरा, जिल्ला अध्यक्षहरूको, केन्द्रीय अध्यक्षको समेत पनि विधानले एउटा व्यवस्था गरेको छ, दुईपटकभन्दा बेसी हुन नपाउने भनेको, त्यो साथीहरूले र कुनै पनि प्रकारको विद्रोह र विवाद नहोस् कि अब त पालो आइहाल्छ नि हाम्रो भनेर अर्को पुस्ता आश्वस्त होस् भन्ने हिसाबले यो दुईपटकको कार्यकालको परिकल्पना गरिएको हो भन्ने मलाई लाग्छ। यो दुनियाँमा अरू ठाउँ पनि चलन छ, अरू अरू संस्थाहरूमा पनि चलन छ र त्यो
सकारात्मक सोच का साथ राखी हो तो दुईचोटी अध्यक्ष भइसक्यो तीनचोटी अध्यक्ष भइसक्यो अब त्यो कुरा लागू हुँदाखेरि हुन नपाइने रहेछ फेरि अध्यक्ष भने अब बर्बादै भइहाल्यो सबै समाप्त भइरह्यो मेरो त राजनीति सकियो म त कहाँ जाने भन्ने कुरा सोच्नु हुन्न पार्टीमा राम्रो गरेको मान्छेले फेरि केन्द्रमा जान पाइन्छ सधैँ अध्यक्ष किन भइराख्नु म केन्द्रीय अध्यक्ष छु म त जिल्ला अध्यक्ष पनि हुन नपाएको मान्छे हो म दुईचोटि जिल्ला अध्यक्ष हारेको झापाको अध्यक्ष हुनु खोजेको थिएँ दुईचोटि जिल्ला अध्यक्ष हारेको मान्छे केन्द्रीय अध्यक्ष भयो त्यस कारणले फेरि बाटो माथि पो खुल्छ अस्ति केही विधान अनुसार सचिवालयले त्यो विषय यो कार्यविधिमा प्रस्ताव ल्याएको थियो ल्याउँदाखेरि हाम्रो बिचमा पनि कसैले होइन त्यो जहिलेदेखि भएको भए पनि दुईचोटि भन्दा त हुनु भएन अब त्यही फेरि बहाना बनाएर अब यो अस्तिको एकचोटि हो अनि अर्को एकचोटि फेरि पाउँछ भनेर भन्यो भने त उही कुरा भइहाल्यो त्यसको खासै अर्थ हुँदैन नयाँ नेतृत्व आउने बाटो खुल्ला होस् भनेर यो गरिएको हो भन्ने केही साथीहरूको थियो भने केही साथीहरूको होइन त्यो त्यहाँ दुःख गरिराखेको साथीहरू स्वतः आउट हुने भयो भन्ने कुरा आएपछि हामीले त्यो जिल्ला अधिवेशन आउन निकै बाँकी छ त्यसको विषयमा केन्द्रीय कार्य समितिमा पनि छलफल गरौँला जिल्ला अध्यक्षहरूसँग पनि छलफल गरौँला सबै छलफल गरेर जे निर्णय गर्नुपर्ने गरौँला अहिलेलाई यो विषय समावेश नगर्ने यो विषय अहिले निर्णय नगरेर पनि केही फरक पर्दैन भनेर मैले त्यो विषय एजेन्डाबाट हटाउने भने तर अब कति साथीहरूले त्यो विषयलाई पनि मुद्दा बनाएर हिँड्नु भएको छ अब यो विषयमा पनि तपाईँहरूले आफूले सोचेर विचार गरेर आफ्नो कुराहरू राख्नुहोला यसमा मेरो कुनै आफ्नो कुनै धारणा छैन किनभने मान्छेले एकैचोटिमा पनि म दोहोऱ्याउँदिनँ भन्न पाइन्छ नि त एकचोटि मात्रै जिल्ला अध्यक्ष भएको मान्छेले पनि होइन अब अरूले पनि हुनुपर्छ म अर्को जिम्मेवारीमा जान्छु म यहाँ बस्दिनँ अब अध्यक्ष हुन्न पनि भन्न पाइन्छ भोलि चुनाव लडेर पनि अर्कोले हराइदिन पनि सक्छ होइन त्यो दुईचोटिको कार्यकालको व्यवस्था हुन्छ अथवा चाहिने फेरि चाहिने त्याउन पाइन्छ चारचोटि हुन पाइन्छ भन्नेमा त्यही मान्छे हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी पनि छैन त्यस कारणले तपाईँहरूले सोची विचारी यसलाई कुनै मुद्दाको रूपमा भन्दा पनि के गर्दा पार्टीलाई राम्रो हुन्छ आफूलाई केन्द्रमा कुनै व्यक्तिलाई केन्द्रमा राखेर होइन पार्टीलाई केन्द्रमा राखेर यसमा चाहिँ तपाईँहरूको सुझावहरू आओस् र पछि हामीलाई निर्णय गर्न एउटा बाटो पक्रिन्न त्यसले चाहिँ मद्दत गर्छ यो विषयहरूमा पनि कुराहरू आओस् तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु र आफ्नो अहिलेको मन्तव्य यहीँ बुझाउँदै अरू कार्यक्रम हाम्रो सचिवालय महामन्त्री जिल्लामा